तपाईको जीवन गवाईको शक्ति हालेलुया मनौ त मेरो जीवन गवाईको शक्ति छ मेरो जीवन गवाईको शक्ति छ अब हामी नि यीशु ख्रीष्टलाई विश्वास गर्छौं तर याद गर्नु होला तपाईले जुन तरिकामा जुन माध्यममा यीशु ख्रीष्टलाई विश्वास गरे पनि यसको पछाडी एउटा छुटकारा छ चाहे तपाई रोगदेखि छुटकारा पाउनु भयो चाहे तपाई ऋणदेखि छुटकारा पाउनु भयो चाहे तपाईको कोही मान्छे बिग्रेको थियो र सुध्रियो मतलब केही न केही छुटकारा लुकेको हुन्छ मानिसहरू त्यसै पुस्ता पुस्तादेखि चलिआएको कुरालाई छोडेर वाममै हामफालेको होइन परमेश्वरले केही न केही शक्तिशाली अचम्मको काम गरेकै छ जसले गर्दाखेरि उनीहरूलाई भित्रैबाट उसको आत्माले भन्छ यीशुलाई पछ्या भनेर म मेरो दिदी आज आउनुभएको छ उहाँलाई थाहा छ म जन्मजातै भएको गरेर बोल्ने मान्छे हो त्यहाँदेखि म ड्रग एडिक्सनमा फसेँ म क्लास फर्स्ट हो झुट बोले गएन उसलाई पनि थाहा छ एकपल्ट स्कुल फर्स्ट पनि भएको उसलाई पनि थाहा छ तर जब क्लास आठमा गएँ बिस्तारै बिस्तारै सङ्गतले भनौँ वा आफ्नै खराब व्यवहारले भनौँ ड्रग्समा फसेँ एक्लो छोरो खासै दुःख थिएन खानु लाउनुको लागि तर पनि ड्रग खाने झगडा गर्ने जेल गइराख्ने फेरि भकभकेर बोल्ने उसले पनि मलाई सुधार केन्द्र हालेकै हो सेकेन्ड टाइम भाइ बिग्रियो बिचरा उसले अब दुःख गरेर पैसा पठायो सेकेन्ड टाइम सुधार केन्द्रमा हालेको सुध्रोस् भनेर उसको माया हो अवस्था झन् झन् दरिद्र भयो बिग्रे विवाह बिग्रियो मेरो दिदीको अस्ट्रेलियाको पैसाले मलाई सुधारेन मेरो आमा बाबाको एक्लो छोरो के चाहिन्छ भन्यो मैले भने बिहा गर्छु बिहा पनि गरेँ र पनि सुध्रिएन मेरो आमा बाबाको मायाले पनि भएन दिदीको मायाले दिदीको पैसाले पनि भएन मेरो पत्नीको मायाले पनि भएन ड्रगमा फसिहाले निस्किनु कसरी त्यो थाहै भएन फेरि त्यही कारण म जवानहरूलाई बताउन चाहन्छु ड्रग्समा फस्नु इट्स सो इजी केही छैन दुई रुपियाँको अब अहिले त सायद चुरोट त 10 रुपियाँ पर्छ होला अब मैले खाँदाखेरि त के अरे 5 रुपियाँको 3 आउँथ्यो चुरोट पनि अहिले त थाहा छैन मलाई कति पर्छ ल 10 रुपियाँको सिगरेट त तान्यो फस्यो अब किनकि नसा हो बढ्दै बढ्दै जान्छ फस्नु सजिलो छ के एकपल्ट फसेपछि नि निस्किनु गाह्रो छ मलाई कहाँ खानु मन थियो र सुरुमा पो मजा आउँथ्यो त नसालाई मैले कुन दिन खाएँ मलाई थाहा छ कहाँ खाएँ थाहा छ तर नसाले मलाई कहिलेदेखि खान थाल्यो आजको दिन चाहिँ थाहा छैन तर जब नसाले खानु थाल्यो नि तब चाहिँ नि म अर्कै व्यक्तिमा चेन्ज भएँ मेरो रिसहरू अब बढ्नु थाल्यो मलाई पैसा पाइनँ भने मैले घरको सामान चोर्नु थालेँ मैले मेरो बुढीसँग मेरो जब विवाह भयो मेरो पत्नीसँग त्यो औँठी मैले बेचिदिएँ मैले मेरो घरको आमाको सिक्रेट लगिदिएँ मैले बाबुको सम्पत्ति सकिदिएँ पागल भइसकेको थिएँ जसरी पनि खानु पऱ्यो तर जब रात पर्थ्यो जब राति ब्राउन्सेको तानेर घरमा फर्किन्थेँ अनि 2 बजे बिहानै म फ्रेस हुन्थेँ नसालाई छोड्दै जान्थ्यो त्यो बेलामा मेरो पत्नीको अनुहार हेर्थेँ अनि मेरो मम्मी प्राय सधैँ रुनुहुन्थ्यो सबैलाई सम्झिन्थे अनि आफूले आफूलाई धिक्कार्थे थुक्क तेरो जिन्दगी एक्लो छोरो तँलाई मरिस् भने तँलाई के हुन्छ हेर त तेरै झगडा गर्ने भने आफूले आफूलाई भन्थे तँ भकभकेर बोल्नुपर्ने तँ ड्रग खानुपर्ने तेरै फेरि दाजुभाइ कोही पनि छैन तैँले त सबैलाई रुवाइस् मलाई थाहा थियो तर के गर्नु त निस्किनु त सकिएको थिइनँ कोठामा कति थुने आफूले आफूलाई हात कति ब्लेडले काटे सुध्रनु चाहन्थे दुधी पटक सुधार केन्द्र गए भएन नि त के गरौँ त तर जब एकपटक ड्रग्सकै कारणले भागेर जङ्गल जङ्गल भाग्दै थियो तपाईँलाई थाहा छ मेरो जीवन गवाए मलाई परमेश्वरले जङ्गलमै बोलाउनु भयो कहिलेसम्म यसरी भाग्छेस् मेरो हातलाई समात त्यो बेला मलाई थाहा थिएन प्रभुलाई कसरी प्रार्थना गर्ने मलाई थाहा थिएन चर्च कसरी जाने मलाई थाहा थिएन बाइबलमा के लेखेको छ मैले सिर्फ फिल्ममा हेर्थेँ क्रिस्चियनहरूले
यस्तो यस्तो गरेको लाग्थ्यो त्यो क्रुसहरू बोकेर त्यही गरेर यसो यसो गरे परमेश्वरले त्यही समयमा मलाई बचाइदिनु भयो परमेश्वरले वास्तवमा मलाई राम्रो भएर बचाएको चाहिँ होइन फेरि किनभने एउटा ड्रग एडिक्टलाई जसले घरमा दुःख दिएको छ जसले समाज बिगार्दैछ जसको बोलीको टुङ्गो छैन जसको हो समाज छैन त्यस्तो मान्छेलाई प्राय मान्छेहरूले स्वीकार गर्दैन किनकि तपाईँलाई समाजले स्वीकार गर्नुको लागि तपाईँ एउटा असल व्यक्ति हुनुपर्छ तपाईँको नाम दाम काम हुनुपर्छ तर म जस्तो ड्रग्समा फसेको गोटी खाएर मुखदेखि मुख पनि त्यो हुन्छ नि त्यो थुक निक्लिराख्ने जिउ सबै सुकेको गाँजा खाएर ओठ पुरै कालो भएको त्यस्तो मान्छेलाई समाजले स्वीकार्नु गाह्रो पर्छ हम्मे हम्मे पर्छ समाजको कुरा छोडौ आफन्तले नै रिजेक्ट गरिसकेको थियो हुँदैन यस्तोलाई जन्माउनु भन्दा त बरु तिमीले नि गर्भमै तुवाइदिएको भए कमसे कम अर्को त जन्माउँथ्यो समाजदेखि अलग आफन्तबाट अलग एक्लै मिस्टर लोनली तर याद गर्नुहोला परमेश्वरले त्यही समयमा बचाइदिनु भयो हालेलुया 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 अनि यो चाहिँ मेरो जीवन गवाही हो तर याद गर्नुलाई फेरि परमेश्वरले मलाई बचाउनु भएर नि मलाई परमेश्वरले एउटा जिम्मा दिनुभएको छ ए बोनी तामाङ तँलाई मैले बचाएको छु छोरा याद गर तँ जस्तो संसारमा अरू कुन छोरा बिग्रेको छ तैँले जबसम्म मेरो आगमन हुँदैन वा जबसम्म तेरो शरीरमा मृत्यु हुँदैन यो गवाईलाई बचाइराख हालेलुया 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 याद गर्नुलाई मेरो विश्वासीहरू हाम्रो गवाई चाहिँ नि सबैभन्दा शक्तिशाली सुसमाचार हो मान्छेले तपाईँले गएर मान्छेले यीशुको बारे भन्नुहोस् मान्छेले थाहै भन्छ तैँले देखेको छेस स्वर्गको बारे भन्नुहोस् तैँले देखेको छेस सिधै भन्छ मान्छेहरूले जीवनमा परमेश्वरले गर्नुभएको अचम्मको कामलाई मान्छेले इन्कार गर्नु सक्दैन मैले बाइबलको बारेमा भन्दाखेरि मान्छेले पत्याउँदैन स्वर्ग भन्यो भने त पुगेर आइस भन्छ तर जब मैले भन्छु नि म पहिला कस्तो थिएँ मुख बन्द हुन्छ हालेलुया हाम्रो जीवन गवाई सबैभन्दा शक्तिशाली सुसमाचार हो कोही बिग्रेको थियो कोही सुध्रेको थियो कोही रोगी थियो कोही निको थियो कोही गरिब थियो कोही धनी भयो कसको ऋण थियो ऋणदेखि छुटकारा भयो हरेक मान्छेलाई परमेश्वरले आफ्नो आफ्नै गवाई दिनुभएको छ हालेलुया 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 तर याद गर्नुहोला यदि तपाईँले विश्वासीहरूको जीवनलाई नजिकबाट निहाल्नु भयो भने तपाईँले परमेश्वरले छुटकारा गरेका मात्रै विश्वासी भेटाउनु हुँदैन है परमेश्वरले छुटकारा गरेर फेरि त्यही बाटोमा फर्केको भेटाउनुहुन्छ त्यो गवाही चाहिँ नि परमेश्वरको सबैभन्दा ठुलो शक्तिशाली सुसमाचार हो शैतानले चाहन्छ तपाईँको गवाईलाई भत्काउनुको लागि हालेलुया हालेलुया मैले कहिले पनि सोचेको थिइनँ कि म एकजना सुध्रिँदाखेरि संसारको धेरै मान्छेको छोरा सुध्रिन्छ भनेर मलाई थाहै थिएन मैले सोचेकै थिइनँ तर जब मैले मेरो गवाई युट्युबमा वचनमा भन्नु थालेँ नि हजारौँ जवानहरूले मलाई म्यासेज गरेर भनेको छ तपाईँको गवाईले मलाई पनि प्रभुलाई विश्वास गर्नुको लागि प्रेरणा गरेको छ इभन कतिजना विश्वासीहरू पनि प्रभुसँग फर्किएको छ हालेलुया शैतान तपाईँको गवाईको पछाडि छ शैतानले तपाईँलाई फसाउनु खोज्छ शैतानले तपाईँलाई नाश गर्नु खोज्छ तपाईँको गवाईलाई बिगार्नु खोज्छ हिजो मैले आजको वचन तयार पार्दै थिएँ अनि हिजो म मुख धुइरहेको थिएँ सट्टै प्रभुको आत्मा बोलेर भन्नुभयो यदि शैतानले तिम्रो गवाईलाई बिगार्यो भने याद गर मेरो छोरा मैले दिएको सबै आशिष त्यसले खोसेर लैजान्छ याद गर्नुलाई मेरो विश्वास शैतानले नि तपाईँको गवाईलाई चाहिँ बिगार्यो भने नष्ट पार्यो भने नि परमेश्वरले दिएको सबै आशिष भतभङ्ग हुन्छ त्यसलाई मन पर्दैन तपाईँले सुख पाएको तपाईँले शान्ति पाएको तपाईँले समृद्धि भएको यदि आज यदि भोलि बोनी तामाङ चाहिँ रक्सी खाएर बाटोमा लडेको सुन्नुभयो भने नि बोनी तामाङलाई परमेश्वरले दिनुभएको सबै आशिषहरू नि शैतानले एक सेकेन्डमा खोसेर लैजान्छ किनभने रक्सी खाएर बाटोमा लड्दै गरेको पास्टरलाई कुनै पनि विश्वासीले आदर गर्दैन कुनै पनि मान्छेहरूले अब उसको कुरा सुन्दैन
Hallelujah. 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 भन्नुस् त म मेरो जीवन गवाईलाई अन्तिम सांससम्म बचाई राख्छु. म मेरो जीवन गवाईलाई अन्तिम सांससम्म बचाई राख्छु. हामी हेर्नेछौ मर्कुसको पुस्तक 5 अध्यायको मर्कुस 5 को 1 देखिन हामी हेर्नेछौ. अनि उहाँहरू समुद्रको पारिपट्टि गेरासेनेसको मुलुकमा आउनुभयो. येशू डुङ्गाबाट बाहिर निस्किने बित्तिकै चिहानबाट अशुद्ध आत्मा लागेको एकजना मान्छेले उहाँलाई भेटायो. त्यो चिहानमै बस्थ्यो. भन्नुहोस् त अशुद्ध आत्मा लागेको मान्छे चिहानमा बस्थ्यो. अशुद्ध आत्मा लागेको मान्छे चिहानमा बस्थ्यो. चिहानमा के हुन्छ? कसले भन्छ? मृत्यु हुन्छ. व्हाट इज द मीनिंग अफ ग्रेव? इज डेथ. चिहानमा के हुन्छ विश्वासीहरू? मृत्यु हुन्छ. जब मान्छेलाई दुष्ट आत्माले, जब मान्छेलाई अशुद्ध आत्माले, जब मान्छेलाई थोरी भूत आत्माहरूले समात्छ नि, उसको जीवनमा खालि मृत्यु मात्रै हुन्छ. कहिले आर्थिक मृत्यु हुन्छ, कहिले शरीरको हेल्थको मृत्यु हुन्छ, कहिले सम्बन्धको मृत्यु हुन्छ. तर जब मान्छेलाई परमेश्वरको आत्माले भर्नुहुन्छ नि, त्यहाँ जीवन भोग्नु थाल्छ. दुष्ट आत्माले समात्छ त्यहाँनिर उसको आर्थिकको, हेल्थको, सम्बन्धको मृत्यु हुन्छ. जब परमेश्वरको आत्माले मान्छेलाई भर्नुहुन्छ, उसको जीवनमा हरेक क्षेत्रमा जीवन हुन्छ. हालेलुया. के हो जीवन भनेको? के मृत्यु भनेको? मृत्यु भनेको इन्ड हो. नो मुभमेन्ट छैन, नो प्रोग्रेस. त्यो अब सक्यो. लाइफ भनेको के हो? प्रोग्रेस हो. हालेलुया. आज मेरो विश्वासी, म तपाईँलाई उत्साह दिन चाहन्छु, विश्वास दिन चाहन्छु. तपाईँलाई परमेश्वरको आत्माले भर्नुभएको छ. तपाईँभित्र उहाँको पवित्र आत्मा हुनुहुन्छ. यसकारण तपाईँको जीवनमा प्रोग्रेस त हुन्छै हुन्छ. कसैलाई समय लाग्ला, कसैलाई वाट्टै होला, तर प्रोग्रेस चाहिँ हुन्छै हुन्छ. हालेलुया. येशू डुङ्गाबाट बाहिर निस्किने बित्तिकै चिहानबाट अशुद्ध आत्मा लागेको मान्छे उहाँलाई भेट्नु आयो. त्यो चिहानमा बस्थ्यो, चिहानतिर बस्थ्यो, चिहान घरतिर बस्थ्यो. कसैले पनि त्यसलाई साङ्लाले समेत बाँध्न सक्दैन थियो. यहाँनिर हेर्नुहोस् है मेरो विश्वासीहरू, एकजना मान्छेलाई अशुद्ध आत्माले समातेको थियो. यो मान्छे चिहानतिर बस्थ्यो. त यहाँनिर के भन्छ भने, यो मान्छेलाई नि कसैले नि साङ्लाले समेत बाँध्नु सक्दैन थियो. भने के भनेको? जब मान्छेलाई अशुद्ध आत्माले पक्रिन्छ, त्यो मान्छे कसैको कन्ट्रोलमा आउँदैन. त्यसलाई चर्च आइज भन, त्यो कन्ट्रोलमा आउँदै आउँदैन. सङ्गति घर भन, त्यो कन्ट्रोलमा आउँदै आउँदैन. वचन पढ भन, पढ्दै पढ्दैन. भेटी हाल भन, हाल्दै हाल्दैन. अझ धेरै विश्वासीहरूलाई माफ गर्नुहोला, अशुद्ध आत्माले पक्रेको छ. अन्त धेरै विश्वासीहरूलाई माफ गर्नुहोला, अशुद्ध आत्माले हुई हुई बनाएको छ, बाँधिरहेको छ. त्यो फुस्किनै सक्दैन, त्यो गाह्रो छ. हालेलुया. हालेलुया. मलाई पहिला अशुद्ध आत्माले बाँधेको थियो. जति गर्दा पनि ड्रगदेखि निस्किँदै निस्किन. म त्यही मान्छे हो जो चाहिँ जन्तीको गाडीलाई घरमा राखेर गोटी र कोरेस खोज्नु गएको. किन? म चाहिँ बेहुला हो. अनि म गइनँ भने जन्ती त जाँदैन बेहुला बिना भनेर म दिनभरि ड्रग्स खोजिरहेको थिएँ म. किनकि त्यो धेरैपल्ट नेल र साङ्लाहरूले बाँधिएको थियो, र पनि त्यसले साङ्लाहरू टुक्रा टुक्रा पार्थ्यो. कुनै मानिसले पनि त्यसलाई बस्न पार्न सकेको थिएन. त्यो रात र दिन सधैँ चिहानहरू डाँडाहरूमा कराउँदै आफूले आफैलाई ढुङ्गाले काट्दै हिँड्थ्यो. अनि जब त्यसले येशूलाई टाढैबाट देख्यो, तब दौडेर आयो र उहाँलाई दण्डवत गर्यो. अनि ठुलो स्वरले चिच्याउँदै भन्यो, हे सर्वोच्च परमेश्वरका पुत्र. भन्नुहोस् त, हे सर्वोच्च परमेश्वरका पुत्र. हे सर्वोच्च परमेश्वरका पुत्र. यो कसले भनेको? त्यो मान्छेले होइन, त्यो मान्छेभित्र भएको दुष्ट आत्माले. दुष्ट आत्मालाई, शैतानलाई, भूत आत्मालाई पनि थाहा छ यीशु ख्रीष्ट चाहिँ जिउँदो परमेश्वरका पुत्र हुनुहुन्छ भनेर. हालेलुया. हालेलुया. हालेलुया.
tapi kalau masa itu kesorokan, ma Parameswar ma sopot khair itu apa le bandosu, ki malah itu dukhan odinos, yang ini yang itu setan lah mili thasa, ki Yesus ko nama cuma bagne borsa, setan lah mili thasa, Yesus ko nama cuma harne borsa, tiu nama, semua nama mandai mati sa, jun nama Yesus nama, hari guna Yesus nama tekinu borsa, ki surga ma bumi mati le bumi muni baik, hari kurang le Yesus Kristus nama guna tekne borsa, ro uhalai Prabu bani sukar gorne borsa. Hallelujah, Hallelujah. Kini kita uhalnya tesla warna baik itu, asudah apa tes manca botol niski aja, ani uhalnya tesla sotnu baik, tero nau kio tesla uhalnya bano, mero nau to fojo, kini kita kami dherei cho, nusta mero nau fojo, kini kita kami dherei cho, yo, biakti mana, euta matro dusta apa thena, purai fojstio. पुरै फोस थियो धेरै दुष्ट आत्मा थियो ती भूत आत्माहरुलाई त्यस इलाका बाहिर ननिकाली दिनुस् भनी त्यसले उहाँलाई आग्रह पूर्वक विनती गर्यो त्यहाँ नजिकैको डाँडामा सुंगुरको एक ठूलो बगाल चलिरहेको थियो ती भूत आत्माहरुले यसो भनी उहाँलाई विनती गरे हामीलाई सुंगुरहरु कहाँ जानु दिनुस् र हामी ती भित्र पस्छौं भन्नुस् त हामीलाई सुंगुरहरु कहाँ जानु दिनुस् हामीलाई सुंगुरहरु कहाँ जानो दिनुस् यहाँ नि हेर्नुस् मेरो विश्वास हेरो त्यो फिल्ममा देखाको भूत जस्तो भूत हुँदैन दारा निकाल्ने नङ्ग्रा निकाल्ने आँखा रतरत पार्ने अनि बदला लिने त्यस्तो भूत हुँदैन त्यो चाहिँ फिल्ममा मात्रै हुन्छ तर वास्तविकताको भूत आत्माहरू चाहिँ मान्छे खोज्दै आउँछ उनीहरूलाई ड्रगमा फसाइदिने बेबुचारमा फसाइदिने पापमा फसाइदिने यदि भूत देखिने भएको थियो भने नि ड्रग कसले खान्थ्यो र यदि भूत देखिने भएको थियो भने बेउचार कसले गर्थ्यो ऊ त अदृश्य शक्ति हो त्यो त्यो अन्धकारको शक्ति हो त्यसले चाहिँ नि मान्छेलाई जीवन कालभरि मा त पहिलो कुरा शैतानको मेन काम चाहिँ निरो जीवन कालभरि उसले मान्छेलाई यीशुलाई चिन्नु दिदैन किनकि उसलाई थाहा छ यीशुलाई चिन्यो भने यो चाहिँ मुक्ति पाउँछ दोस्रो कुरा चाहिँ यीशुलाई चिनेको बादमा नि बाइबल पढ्नु र मान्नु दिदैन शनिबार क्रिश्चियन बनाइदिन्छ भनेको शनिबार मात्रै हालेलुया त्यहाँदेखि ताता थैया शनिबार मात्रै ओन्ली शनिबार होली पवित्र त्यहाँदेखि हामी त यस्तै त हो नि ब्रो भने हिँड्ने यस्तै हो त्यही याद गर्नुहोस् न मेरो विश्वासहरू हामी शनिबार क्रिश्चियन होइन हामी जीवनभरि क्रिश्चियन हुनुपर्छ हालेलुया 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 तब उहाँले तिनीहरूलाई अनुमति दिनुभयो र अशुद्ध आत्माहरू बाहिर निस्केर सुंगुर भित्र पसे अनि करिब 2000 सुंगुरको त्यो बगाल भिरालोबाट समुद्रतिर हुरिदै गयो र समुद्रमा डुबेर मरे अब यहाँ हेर्नुस् है ती सुंगुर चराउनेहरू भागे र शहर र गाउँ गाउँमा खबर दिए र के भएछ सो हेर्न त्यहाँ मान्छेहरू जम्मा भए तब तिनीहरू येशु कहाँ आए र देखे कि त्यो भूत लागेको मानिस ठिक भएर ठिक मनको भएर लुगा लगाएर बसिरहेको थियो हालेलुया हालेलुया भन्नुहोस् त त्यो मानिस ठिक मनको भएर लुगा लगाएर बसिरहेको थियो त्यो मानिस ठिक मनको भएर लुगा लगाएर बसिरहेको थियो अघि कस्तो थियो अघि ठिक थिएन अघि च्यान च्यान बस्थ्यो अघि अशुद्ध आत्माले बाँधेको थियो अघि पागल जस्तै बङ्गला जस्तै भएको थियो अघि एकदमै उसलाई समस्या थियो अहिले के भयो ठिक भयो अब यो गाउँको मान्छेहरू के गर्नु पर्थ्यो खुसी हुनु पर्थ्यो रमाउनु पर्थ्यो ओहो माई माई येशूले त यसलाई पनि निको पारिदिनु भएछ रमाउनु पर्थ्यो त्यहाँ त उत्सव मनाउनु पर्थ्यो खुसियाली हुनु पर्थ्यो तर तपाईँले हेर्नु होला तपाईँले तल पढ्दै पढ्दै जानुभयो भने नि त्यो गाउँको मान्छेहरू खुसी भएको छैन मेरो विश्वास याद गर्नुहोला धेरै भावना नजिउनु होला तपाईँको खुसीसँग प्राय कम्ती मान्छे पनि खुसी हुन्छ भने खोजेको मान्छेलाई मतलबै छैन कि तपाईँ खुसी हुने कि दुःखी हुनु मान्छेलाई खालि आफ्नै मात्रै मतलब छ हालेलुया यो कुरा जति छिटो मान्छेले बुझ्यो उति उसलाई फाइदा हो तपाईँको खुसीसँग नि कसैलाई इन्ट्रेस्ट छैन मानिसहरू संसारमा नि आफ्नो दुःखले कम दुखी हुन्छ अरे अर्काको सुखमा बेसी दुखी हुन्छ अरे
याद गर्नु होला मानिसहरु संसारमा आफ्नो दुःखले कम दुखी हुन्छ अरे अर्काको सुखले नि ज्यादा दुखी हुन्छ अरे किनकि मान्छेको हृदय नि मैलो भइसकेको छ मैलो छ हेर्नुस् तब तिनीहरु येशु कहाँ आए र देखे कि त्यो भूत लागेको मानिस त्यो चिहानतिर बस्ने मानिस त्यो पागल जस्तै भएको मानिस त्यो दुखी मानिस ठीक भएर लुगा लगाएर चट्ट भएर बसिरहेको थियो यो देखेर तिनीहरू डराए परेला डराए परे अनि जसले यो देखेको थियो तिनीहरूले भूत लागेको मानिस र सुँगुरहरूलाई के भएको थियो सो बताइदिए अनि तिनीहरूले अनि तिनीहरूको इलाकाबाट गइहाल्नुहोस् भनी मानिसहरूले येशूलाई बिन्ती गर्न लागे भन्नुहोस् त तिनीहरूको इलाकाबाट गइहाल्नुहोस् भने मानिसहरूले येशूलाई बिन्ती गरे फेरि तिनीहरूको इलाकाबाट गइहाल्नुहोस् भने मानिसहरूले येशूलाई बिन्ती गरे किन बिन्ती गरे येशूलाई गइहाल्नुहोस् भनेर अझै बस्नुहोस् भन्नुपर्थ्यो नि त ओहो तपाईँले त निको पारिदिनु भयो बिचारालाई बस्नुहोस् हामीसँगै आज तपाईँ मेरो घरमा बस्नुहोस् न आज हामी मजाले खानुपर्छ भन्थ्यो नि त तर के भन्यो तपाईँ तुरुन्तै हाम्रो गाउँदेखि निस्केर गइहाल्नुहोस् थाहा छ किन किनकि त्यो मान्छेदेखि निस्केको थियो नि भूतात्मा सुँगुरभित्र पस्यो अनि सुँगुर सबै डुबेर मरेको छ हाम फालेर यहाँ गाउँको मान्छेलाई नि मान्छेको भन्दा बेसी माया चाहिँ नि मूल्य चाहिँ सुँगुरको थियो किनभने सुँगुर बेच्दा पैसा आउँथ्यो मान्छे बेच्दा पैसा आउँदैन थियो मान्छेलाई खालि आफ्नो फाइदा मात्रै छ आफ्नो काम बन्द भारमा जाऊ जनता याद गर्नु होला यो मानिसहरूलाई सुँगुरको माया थियो किनकि सुँगुर बेच्दा चाहिँ पैसा आउँथ्यो तर यो मान्छे बेच्दा पैसा आउँदैन थियो आज मेरो विश्वासीहरू म तपाईँलाई बताउन चाहन्छु भ्रम पालेर नबस्नुहोस् तपाईँलाई संसारमा सबैभन्दा बढ्ता प्रेम केवल अनि केवल यीशुले गर्नुहुन्छ तपाईँको आमा र बुवाको प्रेमको लागि धन्यवाद दिनुहोस् येशूलाई तपाईँको पतिको प्रेमको लागि धन्यवाद दिनुहोस् येशूलाई तपाईँको पत्नीको प्रेमको लागि तपाईँको बालबच्चाको प्रेमको लागि धन्यवाद दिनुहोस् येशूलाई त यो कुरा बुझ्नुहोस् सबैभन्दा असल र साँचो प्रेम चाहिँ यीशुले मात्र गर्नुहुन्छ हालेलुया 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 त्यो चाहिँ अनन्तताको प्रेम हो हालेलुया हालेलुया उहाँ डुङ्गामा पस्नु लाग्नु हुँदा त्यो भूत लागेको मान्छेले उहाँलाई उहाँसँगै बस्नुको लागि बिन्ती गर्यो उसले भन्यो म त तपाईँलाई पछ्याउँछु अब म त प्लिज येशु म तपाईँसँगै पछ्याउँछु म तपाईँकै बाटो हिँड्छु तपाईँले उसलाई निको पार्नुभयो यीशुले यसो भन्नुभयो तर उहाँले त्यसलाई अनुमति दिनु भएन तर त्यसलाई भन्नुभयो तिमी आफ्नो घरमा गएर तिम्रा मित्रहरूलाई प्रभुले तिम्रो निम्ति गर्नुभएको महान काम र तिमीलाई देखाउनु भएको ठुलो दयाको बयान गरिदेऊ भन्नुहोस् त तिमी आफ्नो घरमा गएर तिम्रा मित्रहरूलाई प्रभुले तिम्रो निम्ति गर्नुभएको महान काम र तिमीलाई देखाउनु भएको ठुलो दयाको बयान गरिदेऊ यो मान्छेले ईश्वरलाई भन्यो म तपाईँलाई पछ्याउँछु ईश्वरले भन्नुभयो होइन तिमी निको भयो मलाई नपछ्याऊ तिमी तिम्रो गाउँ जाऊ तिम्रो मित्रहरूलाई तिम्रो छिमेकीहरूलाई तिम्रो आफन्तहरूलाई तिमी बसेको ठाउँलाई समाजलाई तिम्रो गाउँलाई तिम्रो सहरलाई भनिदेऊ कि तिम्रो जीवनमा येशूले के गर्नुभएको छ हालेलुया यो के भनेको तिमी तिम्रो गाउँमा आफ्नो गवाही देऊ भनेको हालेलुया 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 भन्नुहोस् त मैले मेरो गाउँमा मेरो ठाउँमा मेरो मित्रहरूलाई मेरो परिवारलाई मेरो आफन्तलाई प्रभुले मेरो निम्ति गर्नुभएको महान काम र मलाई देखाउनु भएको ठुलो दयाको बयान गर्नेछु मैले आजको दिनसम्म म विश्वासी भएको 10 वर्ष भयो म पास्टर भएर सेवकाई गरेको 4 वर्ष भयो
चार वर्ष भित्रमा हरेक वचनमा मैले एकपटक भनेको छु मलाई यीशुले ड्रगदेखि सुधार्नु भयो, मलाई यीशुले भकभके बोलेबाट स्पष्ट पार्नु भयो। यो के हो त? प्रभुले मेरो निम्ति गर्नुभएको महान काम। कुनै पनि औषधि थिएन जसले मलाई स्पष्ट बोली पार्नु दियोस्। मलाई पनि त स्पष्ट बोल्नु मन पर्थ्यो। एकपल्ट मेरो दिदी यहीँ हुनुहुन्छ, दिदी र म गएको थियौँ इनरुवा नागरिकता बनाउनुको लागि। अब उसलाई सायद याद छ कि छैन। अनि भित्रबाट सोध्यो नागरिकता त्यो दिने मान्छेले, तपाईँको बाबुको नाम के हो भन्यो, उसले त सिधै भनेको शैलेन्द्र भुवन। थाहा छ नि होइन, मलाई त अब नाम सोचेको बिचरा उसले भनिदिएको मेरै भाइ हो भनेर। हेर्नु त जवान केटो छ, कम्ती गाह्रो हुन्छ। आज म ठिक छ, म पनि सिक्दैछु, राम्रो प्रचार गर्दिनँ होला, तर एटलिस्ट मैले के भन्नु खोजेको, मेरो मनमा के छ कुरा, त्यो बोल्नु सक्छु। यो येशूले गर्नुभएको महान काम हो। हालेलुया। मेरो त गवाही नै गवाही छ। ड्रगदेखि निकाल्नु भयो, स्पष्ट बोल्ने पार्नु भयो, मेरो पत्नी र मेरो सम्बन्ध राम्रो पारिदिनु भयो, मेरो बुवाले मेरो आमाले मलाई आज भरोसा गर्छ, ट्रस्ट गर्छ। हालेलुया। घरमा गर्मी हुन्थ्यो, एसी हुन्थेन, एसी लगाएको छु। लुगा धुँदाखेरि मेरो मम्मी र मेरो वाइफको हात जाडोमा सुन्निन्थ्यो। वासिङ मेसिन किनेको छु। आफ्नै पर्सनल कार छ, गवाई नै गवाई छ। हालेलुया। अघि दिदीले भन्दै हुनुहुन्थ्यो रिक्सामा चढ्नुको लागि पहिला पहिला 10 रुपियाँ हुँदैन थियो भनेर, अहिले रिक्सामा मात्र चढ्नु होइन, अहिले म जे मन लाग्छ त्यही चढ्न सक्छु। हालेलुया। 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 परमेश्वरले गर्नुभएको अचम्मको कामहरू, परमेश्वरले गर्नुभएको महान कामहरू, तपाईँले तपाईँको मित्रहरूलाई, तपाईँको छिमेकीहरूलाई, तपाईँको आफन्तहरूलाई, तपाईँको परिवारलाई, तपाईँको समाजलाई तपाईँले भन्नुपर्ने हुन्छ मेरो विश्वासीहरू। हालेलुया। जब तपाईँले आफ्नो गवाही भन्नुहुन्छ नि, शैतानले त्यो गवाहीलाई नि रोक्नै पाउँदैन। धेरै पटक जब हामी मान्छेहरूलाई यीशु ख्रीष्टको बारेमा भन्छौँ नि, उनीहरूले सिधै भन्छ, म दोहोऱ्याउनु चाहे देखेको छेस देखाइदे यहाँ तुरुन्तै, अनि म विश्वास गर्छु भन्छ। बाइबलको कुरा गर्नु त स्वर्ग गएको छेस पहिला गएर आइछ अनि मान्छु भन्छ। तर तपाईँको जीवन गवाईको बारे भन्नुहोस् कि, उनीहरूको बोल्ती बन्द हुन्छ। हालेलुया। मेरो म बसेको समाजलाई थाहा छ, पहिलाको बोनी तामाङ र अहिलेको बोनी तामाङ। जब म स्पष्ट बोल्नु थालेँ, मेरो एकजना आफन्तले मेरो मम्मीलाई भन्नुभएछ, तेरो छोरा त स्पष्ट बोल्नु थालेछ त। अनि आफन्तले मेरो आमालाई भन्नुभएछ, यो त पक्कै पनि तिमीहरूको प्रभुले गरेको भनेर। हालेलुया। सुन्नुहोस् मेरो विश्वासहरू, तपाईँ सबैको गवाही हुन्छ। यहाँ हाम्रो निरु छ, निरुको गवाही हामीले अस्ति केही हप्ता अगाडि सुन्यौँ। उसलाई डक्टरले होइन उसको मृत्युको डेट तोकिदिएको, तब उसले एउटा चङ्गाई सभामा गएर उसले प्रार्थना गर्छ, उसले विश्वास गर्छ, आजसम्म ऊ जिउँदैछ। हालेलुया। परमेश्वरको वचनले भनेको छ, यदि तिमीले विश्वास गर्यो भने तिमीले मेरो महिमा देख्नेछौ, तिमीले गरेको विश्वास अनुसार तिमीलाई भएको होस्। हालेलुया। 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 म वचन खोलासीको पुस्तक 1:13 लेखेको छ, उहाँले हामीलाई अन्धकारको राज्यदेखि छुटाएर आफ्नो प्रिय पुत्र येशु ख्रीष्टको ज्योतिको राज्यमा सार्नु भएको छ। हालेलुया। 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 मेरो विश्वासहरू, म तपाईँलाई बताउन चाहन्छु, परमेश्वरले हामीलाई अन्धकारको राज्यदेखि छुटाएको। हालेलुया। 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 क्रिस्चियन धर्म होइन, क्रिस्चियन धर्म हुँदै होइन। यीशुले बाइबलमा काहीँ पनि भनेकै छैन म धर्म दिनु आएँ भनेर। यीशुले भन्ने म त छुटकारा दिनु आएँ, ज्योति दिनु आएँ, जीवन दिनु आएँ, मुक्ति दिनु आएँ। हालेलुया। अन्धकारको राज्यमा जब बोनी तामाङ थियो, बोनी तामाङको बोलीचाली अर्कै थियो, उसको स्वभाव, उसको व्यवहार, उसको एटिच्युड, उसको अर्कै थियो। तर जब परमेश्वरले आफ्नो पुत्र यीशुको रगतद्वारा बोनी तामाङलाई अन्धकारको राज्यबाट ज्योतिको राज्यमा सार्नु भयो नि, सर्लक्कै मान्छे अर्कै भयो। पहिला उठ्ने बित्तिकै चुरोट तान्नु पर्ने,
सुत्नु भन्दा अगाडि चुरोट तान्नु पर्ने, कहीँ भेट्न गएको चुरोट तान्नु पर्ने। जब विश्वासी भए अनि मेरो आइफोन थियो, दिदीले दिनुभएको थियो आइफोन 4, त्यो बिग्रियो अनि इटलीमा गए बनाउनुको लागि। बनाउँदा बनाउँदै एकजना मान्छेले मेरो छेउमा बसेर चुरोट तान्यो। लाइफमा त्यस्तो भएको थिएन। जब उसले चुरोट तान्यो नि, मेरो यो प्रब्लम मलाई देखाइदिएको फर्स्ट टाइम, मेरो जिउ हुई यहाँ भयो। चुरोट उहाँले त्यहाँ पुरा तान्नुभयो। थाहा छैन को व्यक्ति, म चिन्दिनँ को, अब भिडमा जो पनि हुन्छ। म यता छु, म चाहिँ मोबाइल दोकानमा छु, मरियो। जब त्यो व्यक्तिले चुरोट तान्यो नि, मलाई परमेश्वरको आत्माले बताइदिनु भयो क्या, मेरो शरीरबाट मेरो आत्मा झुम्म छुटे जस्तो भयो। अनि मैले आफूले आफूलाई कस्तो त्यो अँध्यारो ठाउँतिर पाएँ, जस्तो सासनी सासी जस्तो भयो मलाई। अनि मलाई प्रभुको आत्माले भन्नुभयो, तँलाई शैतानले यसरी जकडेको थियो। हालेलुया, हालेलुया, हालेलुया। मेरो विश्वासीहरू, धेरै पटक पाप गर्दै गर्दाखेरि मान्छेलाई पापको सजाय थाहा हुँदैन। धेरै पटक व्यभिचार गर्दै गर्दाखेरि मान्छेलाई यसको सजाय थाहा हुँदैन। व्यभिचार गर्नुहोस् त, पति कता छ, पत्नी कता छ, अथवा बिहा भएको छैन, व्यभिचार। बाइबलले स्पष्ट भनेको छ, विवाह गर्नुभन्दा अगाडि कोहीसँग व्यभिचार नगर, यौन सम्बन्ध नराख। विवाह गरेको बादमा पनि पति र पत्नी बाहेक बाहिर कोहीसँग पनि सम्बन्ध नराख। तर शैतान आज के भन्छ, किन पर्खिनु? अरे तेरो जीव हो, तेरो आफ्नो शरीर हो, किन पर्खिनु? पर्खिनु पर्छ र योर बडी योर विस, माई बडी माई विस भन्ने धारणा छ। तर बाइबलले यो भन्दैन, योर बडी हिट विस भन्छ। शरीर चाहिँ तेरै हो, तर याद गर, बाइबलले यसो भन्छ, यीशु ख्रीष्टको रगतले तँलाई किन्नु भएको छ। मेरो विश्वासहरू, विश्वासमा आउनुभन्दा अगाडि के गर्नुभयो त्यो मतलब भएन। परमेश्वरले तपाईँलाई पुरा क्षमा गरेको छ, तर विश्वासमा आएको बादमा चाहिँ हाम्रो जीवन चाहिँ पवित्र हुनुपर्छ, पवित्र हुनुपर्छ। हालेलुया, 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 हालेलुया। भन्नुहोस् त, मेरो जीवन पवित्र हुनुपर्छ, मेरो जीवन पवित्र हुनुपर्छ। मलाई पहिलो पटक हिजो प्रभुले भन्नुभएको, मेरो छोरा, यदि तेरो गवाईलाई शैतानले नष्ट गर्यो भने, हेर, तँलाई मैले दिएको सबै थोक त्यसले खोसेर लग्छ भनेको छ। याद गर्नुहोला मेरो विश्वासहरू, तपाईँहरू को को विश्वास आउनुभन्दा अगाडि कस्तो अवस्था हुनुहुन्थ्यो? कोही रोगी हुनुहुन्थ्यो होला, कोही गरिब हुनुहुन्थ्यो होला, कोही ऋणमा थियो होला, कोही बिग्रेर सुध्रेको होला, कोही डक्टरले डेट तोकेर पनि बाँचेको होला। तर याद गर्नुहोला मेरो विश्वासहरू, गवाई चाहिँ बिगार्नु भयो भने नि तपाईँको सबै आशिष शैतानले एक सेकेन्डमा खोसेर लग्छ। त्यसमा के गर्ने पास्टर भाउ, गवाईलाई बचाइराख्नुको लागि पहिलो कुरो, तपाईँको जीवनमा प्रार्थनाको बानी हुनुपर्छ। म यो भन्दिनँ तपाईँलाई कि 24 घन्टा प्रार्थनामा बस्नुहोस्, तर एटलिस्ट 1 घन्टा, लु आधी घन्टा, लु 15 मिनट, लु 10 मिनट, लु 5 मिनट त प्रार्थना गर्नुहोस्। यो पनि भ्याउनुहुन्न भने राति त घरमा भेला हुनुहुन्छ नि त, सबै परिवार निमाको फ्यामिली जस्तै प्रभोज खानुहोस्, सङ्गति गर्नुहोस्, प्रार्थना गर्नुहोस्। हालेलुया। दुई नम्बरमा, मण्डली झुकिएर नआउनुहोस्। यहाँ हेर्नुहोस् है, मण्डली झुकिएर नआउनुहोस्। भन्नुहोस् त, मण्डली झुकिएर आउनु हुँदैन, मण्डली झुकिएर आउनु हुँदैन। एकजना मान्छेले पो कानमा डटपेन सिउरेको थियो अरे, डटपेन खोइ कि खोइ भन्छ अरे, होइन खोइ डटपेन भन्छ अरे, भरे पो छोराले यहीँ छ त भन्दै अरे, त्यो चाहिँ झुकिएको। कतिजना विश्वासीहरूको चर्च झुकेर आउने बानी हुन्छ, मतलब सपिङ जाँदा जाँदै स्वातै बिर्सिरहेको क्या चर्च क्या, अनि आतिरहेको कि चर्चमा आएछु भनेर। त्यस्तो होइन, झुकेर चर्च आउनु हुँदैन, हाम्रो सङ्गतिमा जाने बानी हुनुपर्छ। हालेलुया, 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 हालेलुया। उस्तो हाम्रो सङ्गतिमा जाने बानी हुनुपर्छ। नम्बर 3मा, दशांश निरन्तर हाल्ने बानी हुनुपर्छ। नम्बर 4मा, पवित्र आत्माको अगुवाईमा उपवास बस्नुहोस्। नम्बर 5मा, मेरो विश्वासहरू, वचन
अध्ययन गर्नुहोस् वचनलाई मान्नुहोस् हालेलुया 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 हालेलुया